सुन्नुहोस् प्रिय, एफिसी 4:17 मा यसरी लेखिएको छ, अब म यो जोड दिएर प्रभुमा भन्दछु। अब पावलले मण्डलीलाई भन्दैछन्, एफिसिसको मण्डलीलाई, अब म यो जोड दिएर, लडतरले होइन, जोड दिएर प्रभुमा भन्दछु, प्रभुमा गवाई दिदछु कि प्रभुमा गवाई दिदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँछन्, जसरी यसुलाई नपाउने ती अन्य जातिहरू आफ्नो विचारको व्यर्थतामा जिउँदछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। औ त्यसरी तिमीहरू अबदेखि उसो नजियो। आमीन, आमीन। सुन्नुहोस् प्रिय, पावलले एफिसीको मण्डलीलाई दुलही झै सिँगारिनका निम्ति केही तरिकाहरू, केही टिप्सहरू, केही परमेश्वरको वचन जसले सिँगार छ त्यो कुरो दिँदैछन्। प्रिय, पावलले यसरी भन्छन्, म तिमीहरूलाई जोड दिएर भन्छु। सामान्य रीतिले भनेको होइन यो वचन प्रिय, त्यही कारण हामीले सुन्दा पनि सामान्य रीतिले वचनलाई सुन्नु हुँदैन, लापरवाही तरिकाले, आलस्य तरिकाले सुन्नु हुँदैन। हाम्रो मनमा पनि त्यो भोक र त्यो जोड आउन पर्छ प्रिय। आमीन, आमीन। पावलले भन्छन्, तिमीहरूलाई जोड दिएर म भन्छु, अन्य जातिहरू जसरी विचारको, आफ्नो विचारको व्यर्थतामा जिउँछन्, तिमीहरू चाहिँ अब त्यसरी नजियो। त्यो विचारको व्यर्थता के हो प्रिय? कुन विचारको व्यर्थतामा तिनीहरू जिउँछन्? वचनले कुन विचारको व्यर्थतामा तिमीहरू अबदेखि उसो नजिउ भनेको हामीलाई? हालेलुया, हालेलुया। यसु पाएर पनि प्रिय, यसु पाएर पनि पुरानो स्वभाव, पुरानो जुन विचार छ, धर्म कर्मको विचार, जातीय विभेदको विचार, अनेक ती विभेदपूर्ण विचारहरू, पापका विचारहरू, जसले परमेश्वरको पुत्र येशू हुनुहुन्छ भन्ने कुरालाई कहिल्यै पनि हृदयबाट गम्भीर लिँदैन। येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ, मुक्ति र अनन्त जीवनको लागि येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरालाई कहिल्यै पनि सिरियस लिँदैन, हल्का लिन्छ। मैले अघि नै भनेको थिएँ प्रिय, यो एउटा गम्भीर रहस्य हो, विश्वास एउटा गम्भीर रहस्य हो, स्वर्ग एउटा गम्भीर रहस्य हो, अनन्त जीवन एउटा गम्भीर रहस्य हो प्रिय। तर विचारको व्यर्थताले के गर्छ भने हल्का हो सबै कुराहरू, केही पनि होइन, जे गरे पनि हुन्छ। सामान्य रूपमा खाएर मातेर हिँडे पनि हुन्छ, जे गरे पनि हुन्छ। बाइबल, परमेश्वरको कुरा, सङ्गति, चर्चलाई अनादर गरे पनि हुन्छ, गए पनि हुन्छ, नगए पनि हुन्छ। यो किसिमको हल्का मन विचारको व्यर्थ हो कुरा प्रिय, यो व्यर्थ विचार हो। त्यही कारण वचनले भन्छ, तिमीहरू अबदेखि उसो त्यस्ता विचारले नभर्यो, तिमीहरू अबदेखि उसो त्यस्तो विचारको व्यर्थतामा नजिउ, तर तिमीहरू अब नयाँ हुनुपर्छ। तिमीहरूलाई म जोड दिएर भन्छु, सामान्य रीतिले तिमीहरूले पनि नपक्रनु, तिमीहरूले पनि जोड दिएर यो कुरालाई अघि ल्याउनु, तिमीहरू पनि गम्भीर हुनु भनेको वास्तवमा जोड दिएर भनेको म तिमीहरूलाई विशेष प्रकारले गम्भीर साथ भन्छु। यसको मतलब मण्डलीले पनि यो वचनलाई विशेष प्रकारले लिनुपर्छ हामीले। आमीन। ताली चाहिँ दुईटा हातले बज्छ प्रिय, बुझ्नुभयो? ताली चाहिँ दुईटा हातले बज्छ। वचनले जोड दिएर हामीलाई आशिषतिर लान खोज्छ, हामी फ्यातुलो हुन्छौँ, गम्भीर हुँदैनौँ भने आउँदैन त्यो आशिष। एउटा हातले चाहिँ खालि गाला मात्र बज्छ प्रिय, एउटा हातले खालि गाला मात्र बज्ने हो, ताली बज्न चाहिँ दुईटा हात चाहिन्छ। तपाईँ र म आशिषको त्यो बाटोमा जानका लागि, सिँगारिएको दुलही झै भएर ख्रीष्टलाई मनपर्ने मान्छे हुनका लागि हामीले पनि जोड दिन पर्छ। चर्चको लागि जोड दिन पर्छ प्रिय, सङ्गतिको लागि जोड दिन पर्छ, फ्यातुलो भएर हुँदैन। शनिबार बिहानै घुम्न गएको, शनिबार भन्ने थाहै थिएन, शनिबार पो रहेछ भनेर फुत्त घुम्दा घुम्दै चर्च छिरेको जस्तो हुनु हुँदैन। हालेलुया। तपाईँ आफ्नो काममै भए पनि बिहानदेखि मनलाई चाहिँ ताजा बनाउनु पर्छ,
आज मैले जोड दिनै पर्छ। मलाई रोक्ने, मलाई छेक्ने, मलाई बाधा दिने थुप्रो कुराहरू आउलान्, तर मैले जोड लगाउनै पर्छ। त्यस्ता विचारको व्यर्थतामा म जिउन हुँदैन। आमीन। पढिदिनुहोस् फेरि 18। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। यति नै। अन्य जातिहरू प्रिय सुन्नुहोस्, तिनीहरूको हृदयको कठोरताले, कठोर हृदय हुन्छ। जब विचारको व्यर्थ मानिसहरू जिउन थाल्छन् नि, हृदय कठोर हुन्छ। हिन्दीमा भने जस्तै पत्थर दिल इन्सान भने जस्तै ढुङ्गाको हृदय हुन थाल्छ। कठोर हृदय, जसको हृदयमा भावना छैन, जसको हृदयमा भलाइ छैन, जसको हृदयमा अर्काको प्रति प्रेम छैन, कठोर हृदय प्रिय। आज ख्रिस्टलाई पाएर पनि, येशूसँग मगनी भएका दुलैहरू पनि धेरैजनाको हृदय कठोर भएको छ प्रिय। धेरै मानिसहरू त्यो कठोर हृदय भएको छ, किनभने विचार व्यर्थतामा भएको कारणले। सुन्नुहोस्, म तपाईसँग गम्भीर कुरा गर्दैछु प्रिय। विचार व्यर्थ भएको कारणले हृदय कठोर बनायो। तिनीहरूको विचार व्यर्थ भएको कारणले तिनीहरू कठोर हृदयका भएका छन् र परमेश्वरको जीवनदेखि तिनीहरू बिराना भएका छन्। धेरैपल्ट ख्रिस्टसँग मगनी भएका विश्वासमा हुने मानिसहरूको पनि हृदय कठोर भएको कारणले विश्वासी त हो तर परमेश्वरसँग हुँदैनन्। क्रिस्चियन त हो प्रिय, जय मसीह पनि आउँछ, तर परमेश्वरसँग हुँदैनन् तिनीहरू, किनभने हृदय कठोर भएको कारणले। कठोर हृदयले चाहिँ परमेश्वरको लागि ढोका खोल्नै सक्दैन। अघि हामी आराधनामा गायौँ, नाच्यौँ, कस्तो राम्रो परमेश्वरको अभिषेक उपस्थितिको अनुभव भयो। त्यो छुवाइलाई हामीले थाहा गऱ्यौँ। मलाई थाहा छैन तपाईँहरू कतिजनाले थाहा गर्नुभयो। जब हृदय कठोर हुन्छ हामी आराधना गर्न पनि सक्दैनौँ। आराधना त हामीलाई अल्छी पो लाग्छ, हाई हाई को उठेर गर्ने, खुट्टा दुख्ने गरी, होइन? अब त्यो समस्या छ भने ठिक छ, नानीले गाह्रो गर्यो भने ठिक छ, तर आफै त्यत्तिकै कठोर हृदयले गर्नुहुन्छ भने त्यो चाहिँ ठिक छैन। त्यसले चाहिँ परमेश्वरदेखि पर लैजान्छ। अनि याद गर्नुहोस्, परमेश्वरदेखि पर भएको जीवन कस्तो होला प्रिय, कस्तो होला प्रिय। यहाँ भन्छ तिनीहरूका हृदयको कठोरताले ल्याएका तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समाज अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। जब कठोर हृदय हुँदै जान्छ प्रिय, के हुँदो रहेछ सुन्नुहोस् प्रिय, अशुद्ध काम र लालच भरिएर आउँछ। धन सम्पत्तिमा धनी हुनु पाप होइन। संसारको सबैभन्दा धनी हुनुहोस्, पृथ्वी नै भरि नै धन होस् तपाईँको, यसुलाई मनपर्छ यो। तर धनप्रतिको लालच, लोभ चाहिँ जुन दिनदेखि सुरु हुन्छ त्यो चाहिँ पाप हो। धन सम्पत्ति समस्या होइन, लालच समस्या हो। त्यसरी नै हर किसिमका लालचमा परेर तिनीहरू छाडा हुन्छन् भनेको छ यहाँनिर। छाडा हुन्छन् तिनीहरू। के कतै ख्रिस्टका दुलैहरू छाडा भएका त छैनन् प्रिय? हर किसिमका लालचमा परेर के तिनीहरू छाडा जीवन त बिताइरहेका छैनन् प्रिय? अशुद्ध काम गर्ने, लालची अनि छाडा भएका मानिसहरू परमेश्वरको राज्यमा जाँदैनन्। तिनीहरूलाई त्यो अँध्यारो आगोले पर्खिन्छ प्रिय। त्यही कारण हाम्रो हृदयमा त्यो भय आउन जरुरी छ। आमीन। 20 मा लेखेको छ, तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। अब सुन्नुहोस्, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। अब हेर्नुहोस् प्रिय, विश्वासमा आयो,
क्रिस्चियन भयो, विश्वासमा आयो, चर्च आयो, जयमसी जान्यो, वचन अलिअलि जान्यो, भजन जान्यो, परमेश्वरले आशिष पनि दिनुभयो, उज्यालो पनि भयौँ, राम्रो हुँदैछ। तर जीवन फेरि रिभर्स भयो, गाडी पछाडि सरे जस्तै। फेरि त्यही पुरानो ढाँचा, फेरि त्यही पुरानो स्वभाव, फेरि त्यही पुरानो बोली, फेरि त्यही पुरानो तरिका, पुरानो विचार, पुरानो हिँडाइ, पुरानो साथी सङ्गत, त्यही पुरानो खाने र पिउने साथी सङ्गत। हामीलाई त्यसपछि क्रिस्चियन मानिसहरू, प्रभुसँग हिँड्ने मानिसहरूको सङ्गत पनि मन पर्न छोड्छ। त्यही पुरानो साथी, त्यही पुरानो बोली, एच उच भन्दै या यु भन्दै हिँड्न पाइन्छ। जे लाए पनि भयो, जे खाए पनि भयो, अँध्यारोमा बसेर जे गरे पनि भयो। त्यो पुरानो ढाँचा र पुरानो स्वभाव जो तिमीहरूको पहिलाको जीवनमा थियो, अब फेरि त्यसरी नचल। हेर्ने हो भने तपाईँ हामी जतिजना चर्चभित्र छौँ, पुरानो जीवन सबको त्यस्तै हो। हरेक मान्छेको पुरानो जीवन पापमा हुन्छ, किनभने उसले सत्यता जानेको हुँदैन, उसले धार्मिकता जानेको हुँदैन। तपाईँको पनि तपाईँलाई याद छ, तपाईँलाई नै याद छ प्रिय, तपाईँको पुरानो जीवन कस्तो थियो। एकपल्ट सम्झनु त, तपाईँको पुरानो जीवन कस्तो व्यर्थतामा थियो यसो पाउन अगाडिको। बाइबलले भन्छ त्यस्ता पुरानो जीवनको ढाँचामा अब तिमीहरू नचल। तिमीहरूका मगनी भएको छ, तिमीहरू येशूसँग मगनी गरेर धोका दिन पाउँदैनौ। तिमीहरूले येशूसँग विवाहको प्रतिज्ञा गरेर, त्यो विवाहको दिनको प्रतिज्ञा गरेर तिमीहरू फेरि त्यही पुरानो ढाँचामा चलेर धोका दिन पाउँदैनौ। मगनी गरेर आयो, उता टाढो ल काठमाडौँमा मगनी गरेर आयो, मगनी भएको स्त्री, मगनी भएको केटी त कता कता डुल्दैछ अरे, उसको त अर्कै पनि कुरा सुन्यो, हावा चल्यो अरे, उसको त अर्कै पनि फेरि सुन्यो अरे, उता रात बिरात पप र डिस्कोमा गएर नाच्न थाल्यो अरे, खोइ कोसँग कता घुम्न पनि गई अरे। यो खबर सुन्यो भने त्यो मगनी भएको केटाले के गर्छ प्रिय? गरोस् न, बिहे त भएको छैन, जे मन लाग्छ गरोस्, बिहे भएपछि केही पनि दिन्न भन्छ। तपाईँ त्यसै भन्नुहुन्छ? त्यसै भन्नुहुन्थ्यो, रोशनले त्यसै भन्नुहुन्थ्यो। भन्दैनन् प्रिय, त्यस्ता चाहिएन मलाई, यसको चरित्र ठिक रहेन रहेछ, मसँग मग्नी गर्ने, दुनियाँ दुनियाँ डुली हिँड्ने मलाई चाहिएन। येशूले पनि त्यही हो प्रिय, येशूसँग मग्नी भएपछि फेरि पुराना स्वभाव, पुरानो चालचलन, पुरानो बोली, पुरानो खुवाई, पुरानो तरिका, जुन पापको बाटो, त्यसमा हिँडेपछि येशू पनि आफ्नो मुहार फर्काउनुहुन्छ, मन पर्दैन। अनि उहाँले ढोका लगाएर भन्नुहुन्छ, तिमीहरू को हौ? तिमीहरूलाई म चिन्दिनँ, मैले तिमीहरूलाई चिनेको पनि छैन। अनि ढोका बाहिर चाहिँ त्यो अँध्यारो आगोले पर्खिन्छ प्रिय। त्यही कारण म भन्छु, विश्वासको जीवन, विश्वासी जीवन यो एउटा गम्भीर रहस्य र गहिरो कुरा हो। यहाँ लापरवाही, हेलचेक्राइ गर्न हुँदैन। हालेलुया। त्यही कारण बाइबलले भन्छ तिमीहरूका पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तावमा नयाँ हौ। भित्रबाटै नयाँ हौ, बाहिरबाट होइन। देखिँदा मात्र होइन, देखिँदा चाहिँ ओहो हाम्रो पास्टर बाउ, मानिलिउँ एक्जाम्पल, ओहो हाम्रो पास्टर बाउ हाम्रो आत्मिक पिता भन्यो, पर गएर चाहिँ उसको विषयमा चाहिँ पुरा अपमान गरिदियो भने हुँदैन प्रिय। यो त एक्जाम्पल मात्रै। तपाईँले आफ्नै दाजु भाइ वरपर जसलाई पनि अगाडि चाहिँ म्याउ म्याउ गरेर गर्नुभयो, पर गएर चाहिँ अपमान गर्नुभयो भने यो भित्रबाट ऊ ठिक छैन प्रिय। बाइबलले भन्छ तिमीहरू ठिक हुनु हो भने भित्रबाट ठिक हौ। आमिन। 24 लेखिएको छ, हेरौँ सबैले आफ्नो बाइबलमा। 24 लेखिएको छ, र परमेश्वरको स्वरूप, साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। मण्डलीले भनेछौँ आमिन। जोडले भनौँ अझै आमिन, आमिन। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रताको नयाँ स्वभावलाई धारणा गर। 2 कोरिन्थी 5:17 भन्छ प्रिय, यदि कसैले यसुलाई विश्वास गरेको छ भने त्यो नयाँ सृष्टि हो,
पुरानो होइन, त्यो नयाँ भएको छ। पुरै नयाँ भयो, त्यो विचारमा नयाँ भयो, व्यवहारमा नयाँ भयो, उसको जीवनका तौर तरिकामा नयाँ भयो। त्यो नयाँ सृष्टि हो। त्यही कारण नयाँ सृष्टि हो भने धार्मिकता र पवित्रताको स्वभावलाई धारणा गरेर तिमीहरूका स्वभाव पनि नयाँ बनाऊ, नयाँ बनाऊ स्वभावलाई। ती पुरानो स्वभावलाई अब तिमीहरूले त्याग्न पर्छ। पुरानो स्वभाव कतिले लिएर हिँड्नु भएको छ प्रिय? हात उठाइदिनु त। छैन। आमेन। त्यो तपाईँलाई बाहेक कसैलाई पनि थाहा छैन पुरानो स्वभाव लिएर हिँडेको हो कि होइन। अनि यसुलाई थाहा छ। सुन्नुहोस् प्रिय, ख्रिस्टमा हाम्रो मगनी भएको छ। धार्मिकता र पवित्रतामा नयाँ सृष्टि भएका छौँ। पुरानो स्वभावलाई छोडिदेऊ। पुरानो स्वभाव के हो? अलिअलि झुट बोल्छौँ हामी, हो, हल्का फुल्का झुट बोल्छौँ, साँचो बोल्न सक्दैनौँ, किनकि यो मुखले झुट बोल्ने बानी बसालेको छ। त्यो स्वभावलाई पक्रेर हिँड्छौँ। अलिअलि खाने, अलिअलि लाउने, अलिअलि चेप्ने बानी छ, किनभने नयाँ स्वभावलाई हामी धारणा गर्न सक्दैनौँ। अनि भन्छौँ ख्रिस्टको सिँगारिएको दुलहीमा, अनि भन्छौँ मैले सबै कुरो त्यागेर म नयाँ सृष्टि हो। होइन प्रिय, यसले हामीलाई विवाहको दिनको लागि तयारी गर्दैन प्रिय। यसले आफैले आफैलाई धोका दिन्छ। हालेलुया। जब ती पुराना कुराहरूमा ध्यान जान्छ नि प्रिय, बिग्रिन्छ सबै कुराहरू। ध्यान चाहिँ नयाँ कुरामा लगाऊ हामी। सुन्नुहोस्, एउटा ठुलो प्रोग्राम भएछ प्रिय, एउटा ठुलो प्रोग्राम भएछ। धेरै मान्छेहरू आएछन्। अनि एकजना गायक अगाडि आएछ। उसको गीत गाउने पालो रहेछ। उसले चाहिँ गीत गाउनु पर्ने रहेछ, हिन्दी गीत। बडी मुस्किल है खोया मेरा दिल है भन्ने। न न यहाँदेखि आउँदैन मलाई। अनि अगाडि स्टेजमा आएछ, गीत गाउनलाई टक्क बसेछ। बडी मुस्किल है भनेको त छेउमा राम्री केटी देखेछ। यतै मन गयो। फेरि यता यसो हेरेर गाउन आँटेको, फेरि यता केटी देखेछ। फेरि बडी मुस्किल है भन्छ अरे। उता राम्री केटी देख्यो, बडी मुस्किल है भन्छ। फेरि यसो गाउनु खोज्यो, यता अर्को राम्रो केटी देख्छ अरे, ए उफ्रिँदै गरेको हो हो भन्दै बडी मुस्किल है भन्छ अरे। फेरि कति अब त्यो कार्यक्रममा कतिजना केटीहरू आएको थिए, सबलाई देख्दै बडी मुस्किल है भन्छ। त्यो सुन्नेहरूलाई वाक्कै लागेछ। उसको ध्यान त्यो गीतबाट बिग्रेर त्यतातिर गएको देखेर फेरि भन्छ अरे, यता हेर, ओहो अझै राम्रो केटी, बडी मुस्किल है दिन्छ। अति भएछ। फेरि बडी मुस्किल है भन्दै थियो अरे केटाहरूले, देउसु रे भन्दैछ। बडी मुस्किल है भन्दै केटाहरूले देउसु रे भनेर अति लागे। त्यसको पालो के गरौँ के ए खोया मेरा दिल है भनेर फेरि के गाउनु गाउनु भनेर फेरि हे खोया मेरा दिल है भनेर। ध्यान बिग्रियो भने सबै बिग्रिन्छ प्रिय। हालेलुया। तिमीहरूका ध्यानलाई पुरानो कुरामा नलाऊ, नयाँ कुरामा लाऊ। यो केटोले ध्यान बिगारेर हे खोया मेरा दिल है भनेर भट्याउनु पो थालेछ। देखिन्छ प्रिय, अनेक थरी देखिन्छ यो आँखाले बाँचुन्जेलसम्म, तर ध्यान चाहिँ यसोबाट नहटोस्। आमिन। बाइबलले भन्छ तिमीहरू नयाँ स्वभावका हो। तिमीहरूले नयाँ विचार, नयाँ तरिका, नयाँ स्वभाव धारण गर्नै पर्छ। नगरेर हुँदैन, मनमर्जी गरेर हुँदैन, धारण गर्नै पर्छ। 25 मा लेखिएको छ, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोला। झुट नबोला छिमेकीसँग। 2000 को कोट 3000 को कोट हो भने त्यही 5-7 हजार रुपियाँ पर्यो भने धाक नलडाऊ। धेरैजनाको धाक लडाउने बानी हुन्छ अलिकति ज्यादै। कति मैले हो जुत्ता दामी रहेछ भन्दा त्यही 8-10 हजार पर्यो। ए बा बढारै भन्नुपर्ने। अलिक बढारै भनौँ न, इज्जत हुन्छ। के को इज्जत हुन्छ? त्यो झुटले तपाईँलाई अर्को
ठुलो कुरा ल्याइदिँदैन। अनि खालि जिन्दगीभर पाउने सानो कुरो बढाएर भन्ने। सत्य बोल्यो भने बढेकै कुरो पाइन्छ हामी। आमिन आमिन। कतिमा किने हो मोबाइल? 2-4 हजार बढाएर यतिमा किनेको। बाइबलले भन्छ तिमीले झुट त्याग, हर प्रकारका झुटहरू। यो बढाएर भन्ने मात्र होइन, हर प्रकारका झुट। यदि तिम्रो नाफा, तिम्रो आशिष, तिम्रो पक्षकै देखे पनि झुट हो भने त्यो पाप हो। तिमीले छिमेकीसँग, छिमेकी भनेको घरको तल्लो र माथिल्लोपट्टिको मात्र होइन, एभ्रिवेयर जहाँ तपाईँ हुनुहुन्छ। अहिले उहाँको छिमेकी मेरो, उहाँको छिमेकी उहाँ, उहाँको छिमेकी उहाँ, जो तपाईँसँग जति बेला जहाँ हुन्छ त्यो तपाईँको छिमेकी। दोकानमा बसेको बेला आउने कस्टमर तपाईँको छिमेकी। बाटोमा हिँड्दै गर्दा सँगै यात्रा गर्ने ती यात्रीहरू तपाईँको छिमेकी हुन्। तिनीहरूसँग झुट नबोल, तिनीहरू तिम्रा छिमेकीहरू हुन्। सत्य बोल। मर्दैनौ, मार्दैनन्, ती सानो किनेछौ भन्दैनन्, भने पनि केही जाँदैन। तर सत्य बोल, तिम्रो शिर झुक्दैन। अनि सत्य बोल, परमेश्वर तिमीसँग हुनेछन्। बाइबलले भन्छ झुट बोल्नुभन्दा चाहिँ गरिब हुनु बेस। किनभने गरिबहरू स्वर्ग जान सक्छन्, गरिबहरूमा परमेश्वर हुन सक्छ, तर झुटाहरूमा परमेश्वर हुँदैन। झुटाहरूको दिन एक दिन सिंहले एट्याक गरे चाहिँ एट्याक हुन्छ। झुटाहरूको दिन नष्ट हुन्छ, तिनीहरू परमेश्वरको राज्यमा जाँदैनन्। बरु सत्य बोल र गरिब हौ, सत्य बोल, गरिब हौ बरु। किनकि यो माटो प्रिय, यो माटो अहिले परमेश्वरले आफ्नो तरिकाले यसो मिलाएर टालेको मात्र हो। यो माटो, यो माटोको धुलो हो। यो धुलो एक दिन धुलोमा जान्छ। केलाई घमण्ड? यो धुलो एक दिन धुलोमै जाने हो। त्यही कारण बाइबलले भन्छ छिमेकीसँग झुट नबोल, सत्य बोल। किन थाहा छ? सुन्नुहोस्, किनभने बाइबलले भन्छ झुटको पिता चाहिँ शैतान हो, अनि झुट बोल्ने त्यसका छोराछोरीहरू हुन्। छ बाइबलमा झुटको पिता शैतानलाई, शैतानको अर्को नाम झुटको पिता हो, अनि झुट बोल्ने तिनीहरूका छोराछोरी हुन्। सत्य बोल्नुहोस्, एक्लै हिँड्नुहोस्। सत्य बोल्नुहोस्, बरु गरिब हुनुहोस्। सत्य बोल्नुहोस्, बरु कमजोर लगाउनुहोस्। झुटलाई नबेच्नुहोस् प्रिय। झुट सधैँ टिक्दैन प्रिय। त्यही कारण भन्छ यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एउटा अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। अब यो यस्तो छ वचन, सुन्नुहोस्। बाइबलले भन्छ रिस गर। रिस गर्नु पाप होइन। रिस गरिहाल्यो भने पाप होइन, तर रिसले पाप उत्पन्न गराउनु हुँदैन। हालेलुया। कहिलेकाहीँ मलाई पनि रिस उठ्छ। यो चर्चमा कतिवटा सिस्टम नमिलेको देख्दा केही समय अगाडि रिस उठ्थ्यो मलाई पनि। किन नभएको होला, किन नमानेको होला। विभिन्न कुरोले हामी रिसाइराख्छौँ, केही छैन प्रिय। रिसको नतिजा चाहिँ देखिनु भएन। जीवनले राम्रो खिचेनन्, रिस उठ्छ। अब कतिपल्ट दुःख गरेर बनाएको भिडियो बल्ल बल्ल हप्तामा एकपल्ट युट्युबमा लाउँ भनेको कहिले हल्लिएको, कहिले यो यस्तो क्वालिटी खिच्यो भने रिस उठ्छ मलाई। रिस उठ्छ भनेर किन खिच्यौ भन्नु, यो चाहिँ पाप हो। रिस उठ्यो, अब कस्तो खिचेछन् यार भने त्यो सकिगयो, त्यहीँनिर सकिगयो। उसलाई गएर पनि रिस पोखाउने होइन, त्यहाँ चाहिँ पाप हुन्छ। रिस गर्न पायो, पाप चाहिँ नगर। अनि अर्को कुरा प्रिय सुन्नुहोस्, जब अँध्यारो हुँदै जान्छ नि तब तपाईँको जीवनबाट सबै किसिमका रिस हटिनुपर्छ। रात पर्दै गएपछि कोही मान्छेसँग रिस छ भने त्यो मान्छेले आशिषलाई गुमाउँछ प्रिय। रातमा रिस आफूसँग राख्नु हुँदैन। उज्यालो अँध्यारो हुँदै जाँदा रिस त्यागिहाल्नुपर्छ, क्षमा दिइहाल्नुपर्छ, मिलिहाल्नुपर्छ, चटचुट पारिहाल्ने, शान्त भइहाल्ने। अँध्यारोमा रिस बोकेर नबस्नु, यसले श्राप ल्याउँछ। बाइबलले भन्छ घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्, मारिहाल्नु। सबैले भनौँ आमिन आमिन। र दियाबलसलाई मौका नदेऊ। शैतान कहिले मौका पाउँ र खोजी यसलाई सकौँ नासौँ भनेर हिँडेको छ, त्यसलाई मौका नदेऊ। अनि बाइबलले भन्छ चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दार साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। सबैले भनौँ आमिन। एउटा कुरा प्रिय, म जहिले भन्छु यो चर्चमा, तपाईँहरूले मान्नुहुन्छ कि हुन्न, म चाहिँ मान्छु प्रिय। हामीसँग आएको धन नि प्रिय, कमजोर आवश्यक परेको मान्छे कहाँ पुग्न पर्छ प्रिय। तिनीहरूलाई कहिलेकाहीँ हामीले गर्नुपर्छ उनीहरूको निम्ति।
आमिन। खाँचोमा परेकाहरूलाई यसो दिने बानी गर्नुपर्छ। 29 लेखिएको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्। कतिजनाको मुखबाट निस्किन्छ एच उँच चिनी र जाँड? कोही कोही मान्छे हुन्छन् बोली नै पछि छाडा बोल्ने, घुमाएर दिउँ जस्तै हुन्छ होइन, बोली नै पछि छाडा बोल्यो भने। कोही कोही त्यस्तो केटाहरू त्यो स्वभावहरू हुन्छन्, ढङ्ग रङ्ग नभङ्गले बोल्ने, बोली नै पछि छाडा बोल्ने। बाइबलले भन्छ तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, छाडा शब्दहरू ननिस्कियोस्। गाली गर्दा पनि रिस उठेको थियो बोलिदिए, मनमा पाप छैन बोलिदिए भनेर नबोल्नु, त्यो पापी मुख हो। फेरि मन पापी नभए पनि। त्यही कारण बाइबलले भन्छ तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमिन आमिन। समय सुहाउँदो वचन बोल्नु भन्छ बाइबलले। दुलही झै सिँगारिनको निम्ति तिमीहरूले समय सुहाउँदो वचन बोल। पेतर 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 बोल्ने बानी नगर, त्यसले पनि पाप ल्याउँछ। बाइबलले भन्छ जब कुरा बढ्ता गरिन्छ, जब मुख धेरै चल्छ, जब धेरै बोल्न थालिन्छ अनावश्यक कुरा, त्यहाँ पाप मिसिन थाल्छ भनेको छ। तब पापको अभाव हुँदैन। त्यही कारण बाइबलले भन्छ समय सुहाउँदो मात्र बोल्ने गर, जसले सुन्नेहरूलाई पनि शीतल मिलोस्। कस्तो राम्रो कुरा बोल्यो, कस्तो मजाको कुरा बोल्यो। बल्ल बल्ल मुख खोल्नु छ, बिचरालाई तितो कुरा भनेर छेडेर घोचेर बोल्नु हुँदैन। हामीले घुमाएर बङ्गाएर सेटर हान्नु हुँदैन हामीले प्रिय। अब मैले यहाँ कसैलाई कराउनु छ, घुमाएर चाहिँ नि तर्के नजरले आँखा घुमाएर बोली घुमाएर घोच्न हुँदैन, मैले सेटर हान्नु हुँदैन। तर मैले बोल्दा सुन्नेलाई पनि ओहो कस्तो मजाको कुरा भन्ने हुनुपर्छ। आमिन आमिन। अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याओ। तपाईँलाई थाहा छ पवित्र आत्मा नि दुखी हुनुहुन्छ, उहाँ रुनुहुन्छ, उहाँ पनि भावनामा बग्नुहुन्छ, उहाँ पनि यदि हामीले ठिकसँग गरेनौँ भने उहाँ हामीबाट निराश भएर जानुहुन्छ। तपाईँलाई भनिदिउँ सुन्नुहोस् प्रिय, यो सत्य छ। तपाईँ जब चर्चभित्र छिर्नुहुन्छ आराधनाका लागि परमेश्वरको निम्ति, तर तपाईँ परमेश्वरलाई आराधना दिने कुरोमा कन्जुसाइ गर्नुहुन्छ, आलस्य गर्नुहुन्छ, मन दिनुहुन्न भने पवित्र आत्मालाई मन दुख्छ त्यसले, अनि तपाईँबाट पवित्र आत्मा जानुहुन्छ। पवित्र आत्मालाई सन्ताप पुग्छ हाम्रो कारणले प्रिय। हालेलुया हालेलुया। सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। नचाहिँदो हल्ला पनि नगर्नु भन्छ बाइबलले। दुई चारजना बस्यो हा र हु गरेर हल्ला, कहिले कहिलेको कुरा झिक्यो अनि ताली बजाउँदै हा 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 दिँदै गफ दिँदै नबस्नु भन्छ। यस्ता किसिमका गफले पाप उत्पन्न गर्छ। त्यही कारण मैले यो घरानामा भनेको छु वचनको चर्चा गरौँ। आमिन आमिन। अनि डाहा नगर्नु, उसले राम्रो लायो उसले राम्रो खायो भनेर पनि डाहा नगर्नु। डाहा गर्नेहरू कहिले आशिषित हुँदैन भन्छ बाइबलले। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो। आउनुहोस् हामी सबैजना खडा हुनेछौँ। सबैजना प्रिय खडा हौँ हामी। एकले अर्कालाई क्षमा गर भन्छ बाइबलले। कतिजना हुनुहुन्छ कहिल्यै क्षमा नगर्ने? त्यसलाई जानेको छु, त्यसलाई देखाएर मात्रै छाड्छु, त्यसले मलाई गरेको त्यसलाई पखलास भन्ने हृदयले आशिष पाउँदैन, तर क्षमाको हृदयले आशिष ल्याएर आउँछ। आमिन आमिन आमिन। त्यही कारण बाइबलले भन्छ तिमीहरू क्षमा गर, कोमल मनका अनि दयालु हौ। तिमीहरू दया गर्ने मानिसहरू हौ, मानिसहरू नहौ। कठोर मानिसहरू सिँगारिएको दुलही हुँदैनन्, कठोर मानिसहरू विवाहको दिनको लागि तयारी हुँदैनन्। तिमीहरू नम्र हुन जरुरी छ, किनभने नम्रहरूले नै आशीर्वाद पाउनेछन्। सबैले भनौँ आमिन। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् ठुलो ताली बजाउनेछौँ हामी, यसलाई महिमा होस्। परमेश्वरलाई धन्यवाद यो वचनको लागि। म विश्वास गर्छु यो वचनलाई सुनेर तपाईँहरूले केही न केही कुरा परमेश्वरबाट आशिष पाउनुभएको छ, केही न केही कुरा परिवर्तन गर्ने निर्णय गर्नुभएको छ।
अनि एउटा कुरा मनमा राख्नुहोस् प्रिय, जहिले पनि शनिबार चर्चबाट जाँदै गर्दा आफूलाई प्रश्न गर्नुहोस्, आज मैले के लिएर गएँ। अनि जहिले पनि चर्चमा छिर्दै गर्दा प्रश्न राख्नुहोस्, आज मैले के दिने। यो प्रश्न तपाईँसँग सधैँ होस्, आज मैले के दिने परमेश्वरलाई। अनि जाँदै गर्दा आज मैले के लिएर गएँ। अहिले तपाईँ यो गेटबाट निस्किँदा सोध्नुहोस्, आज मैले के लिएर गएँ। यदि केही लानु भएको छैन भने व्यर्थ भयो तपाईँको समय, किनभने यत्रो बेर वचन आएर आराधना आएर पनि वचन तपाईँसँग गएन भने व्यर्थ भयो। एउटा कुरा भए पनि साँच्ची यो कुरा चाहिँ मैले गर्नुपर्छ, यो कुरा लिएर मैले जानुपर्छ। आमेन।